वेलकम ब्याक टु माई च्यानल, ब्याक इन अनदर भ्लग. इट्स मी दावा. र मेरो चाहिँ भोलि लास्ट इक्जाम हो होइन, अन्त चाहिँ मैले आजदेखिको चाहिँ भ्लग स्टार्ट गरिदिएको, किनकि मेरो चाहिँ 500 सब्सक्राइबर पुग्नु आँटेको थियो. र चाहिँ मैले चाहिँ मिस्टर प्रचलन छेत्रीलाई चाहिँ सब्सक्राइबर बढाइदिनुहोस् भनेको थिएँ होइन. उहाँले चाहिँ सब्सक्राइबर बढाइदिएको छु, दुईवटा बढाइदिएको छु अरे, कि चेक गर्दाखेरि चाहिँ 4 सब्सक्राइबर चाहिँ घटेछ मेरो होइन, अन्त 1 चाहिँ बढाइदिएछ हो. सो अहिले मेरो सब्सक्राइबर चाहिँ हालैमा कति 345 छ हो. सो जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, र जो जसले अनसब्सक्राइब गर्नुभएको छ तिनीहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होइन. अन्त मैले चाहिँ अब भ्लग यस्तो इक्जाम टाइममा मैले लास्ट भ्लग मात्रै हालेको थिएँ अस्ति हो, भ्लग ग्याप भएको थियो. अन्त भ्लग ग्याप भएकोले गर्दाखेरि पनि सब्सक्राइबर घटेको हो, डेली भ्लग्स नभएकोले गर्दाखेरि होइन. तपाईँहरूले मेरो छिटोभन्दा छिटो 500 सब्सक्राइबर पुऱ्याइदिनुहोस् होइन, ताकि म यत्रो केक काट्न सकौँ भने. अन्त चाहिँ अहिले चाहिँ हाम्रो यहाँनिर बत्ती छैन, बत्ती गएको छ अघि गएको होइन. अन्त म चाहिँ यसो त्यसै बसिरहेको थिएँ नि त हल्का नेहासँग गफ गर्दै, अन्त चाहिँ भ्लग बनाऊँ भनेर सोचेको थिएँ, अन्त त्यसले गर्दा बनाइदिएको. भोलि चाहिँ मेरो लास्ट इक्जाम हो, त्यो लास्ट इक्जाम खत्तम भएपछि चाहिँ म भ्लग स्टार्ट गर्छु होइन. अन्त जब मेरो 500 सब्सक्राइबर्स कम्प्लिट हुन्छ तबदेखिको चाहिँ म हिन्दीमा भ्लग गर्न थाल्छु, किनकि तपाईँहरूलाई सबैलाई थाहा छ होला, जो जसले मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुँदै थियो होइन, उहाँहरूलाई थाहा नै छ मेरो हिन्दी कतिको दामी छ भनेर हो. सो वाच द भिडियो टिल दि एन्ड. अन्त अहिले चाहिँ प्रिया खाना बनाउँदैछ हो. हामी चाहिँ अब रुममा यस्तै हुन्छ सबैको होइन, ढिलो ढिलो खान्छ, फेरि हामीले अघि भर्खर खाना खाएको थियौँ नि त, त्यही भएर पनि हो. अन्त हाम्रो नेहा म्याम चाहिँ होइन हल्का मेहन्दी सेन्दी लाएर होइन श्रावणको अलिकति चढिरहेछ, अब हरिया बाई किन्नु मात्रै बाकी छ, अघि दोकानमा सोधेको पाएन हो, नानी किनिहाल्छ नि, केटीहरू कम्तीको छ. अन्त चाहिँ हाम्रो यो क्यान्डल चाहिँ होइन अहिले क्यान्डल बालिरहेछ, त्यो क्यान्डल चाहिँ हामीले 2 अगाडि किनेको, बल्ल बल्ल बत्ती गएर चाहिँ बाल्नु पायो हो. नानी चाहिँ बत्ती गएको थिएन, बालेको पनि थिएन. सो मेरो भ्लग एन्डसम्म हेरिदिनुहोस्, त्यति भन्न चाहन्छु, के हुन्छ म सबै कुरो देखाउँछु. सो हे गाइस, न्यू डे सेम भ्लग होइन. मैले चाहिँ हिजो बत्ती गएर बादमा पुरा बत्ती ढिलो आयो, अन्त हामी खाना खाएर सुतिहाल्यो, त्यसले गर्दा मैले भ्लग गरिनँ. अन्त मैले चाहिँ तर हिजोदेखिकै कन्टिन्यू गर्छु सोचेको थिएँ, आज दिनभरिको भ्लग देख्न जो सोचेको थिएँ होइन, किनभने आज हाम्रो लास्ट डे हो कलेजको होइन, अन्त इक्जाम पनि हो आजदेखिको, त चाहिँ हाम्रो कलेज लाइफ खत्तम भयो होइन. अन्त नेहा के भन्नु छ तिमीलाई? म खुसी लागिरहेको छ कलेज सकेकोमा. खुसी? दुःख लागेको छैन ए. अन्त यहाँनिर चाहिँ हाम्रो म्यागी छ होइन, अन्त हामी चाहिँ छिटो छिटो म्यागी खाएर जानुपर्छ, किनभने इक्जाम हाम्रो 2 छ हो. अन्त चाहिँ आज इक्जाम चाहिँ अब डरलाग्दै गर्ने हो, यहाँ मैले खतरा पढेको छ होइन आजको इक्जाम चाहिँ. अब 11 चाहिँ भाइ 9 उठेको ल, त्यति साह्रो पनि नजोत् न. अन्त चाहिँ हामीले आजको इक्जाम चाहिँ दामी नै गर्ने हो होइन. अन्त म आज यो कलेजमा के हुन्छ होइन, अब साथीभाइहरूसँग अलविदा सबै कुरो भ्लग गर्छु होइन. अन्त यसो मेरो कलेजको लास्ट मेमोरी होइन, जे भए पनि हरेसे भए पनि कलेज जानु अल्छी नै लागे पनि अब सक्ने बेलामा त माया लाग्छ होइन. सो वाच द भिडियो टिल दि एन्ड, त्यति नै भन्न चाहन्छु. अन्त आज चाहिँ घाम नलागोस् भनेको होइन, झन् जोडले घाम लागिरहेछ हो. सो म चाहिँ अहिले खाजा साजा खाएर भेट्छु एसीमा. सो हामी चाहिँ रेडी भइसक्यो अब कलेज जानुको लागि होइन. अन्त चाहिँ नेहा चाहिँ मेकअप गर्दैछ हो, अन्त चाहिँ म चाहिँ रेडी भइसक्यो, अब जुत्ता लगाउनु मात्रै बाँकी छ. अन्त चाहिँ आज चाहिँ हामी हाम्रो लास्ट डे होइन भनिसके, कलेजको पनि लास्ट डे, इक्जाम पनि लास्ट हो होइन. अबदेखिको त हामी कलेज जानु पर्दैन र सक्यो. अब दुःखभन्दा धेरै चाहिँ म एक्साइटेड छु होइन, तर के गर्नु अब दुःख पनि हुन्छ, अब यत्रो 3 वर्ष अब यो कलेजमा होइन, राम्रो नराम्रो सबै कुरो भयो होइन, अन्त साथीभाइहरू पनि बनायो, मिस हुन्छ होइन त्यो कुरो, तर अब ठिकै छ, कलेज पनि सक्यो, त्यसपछि अलिकति भए पनि ढुक्कै छ हो. अन्त मेरो भ्लग एन्डसम्म हेरिदिनुहोस् होला होइन. अन्त दोस्रो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब होइन, कलेज सलेज गएर इक्जाम गरेर साथीभाइलाई यसो अलविदा भनेर आउँछ हो. अब कतिजनालाई भेटिन्छ फेरि आजको बादमा होइन, कतिजनालाई भेटिँदैन, के हो कसो होइन, त्यसले गर्दाखेरि चाहिँ कहाँ हो कहाँ हुन्छ. त्यहाँदेखिको चाहिँ मैले यो भ्लग बनाएको कारण चाहिँ अब मेरो कलेजको मैले 1-2 भ्लग अझै बनाएको छु होइन. अन्त यो भ्लग चाहिँ मेरो लास्ट हुन्छ कलेज लाइफको बारेमा होइन, त्यो अब बादमा हेर्दा पनि क्या यस्तो थियो मेरो कलेज लाइफ भन्ने चाहिँ याद होस् भनेर जस्ट बनाएको होइन. त्यसले गर्दा मेरो भ्लग यहाँसम्म हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु, अलिकसीमा भेट्छु म. र आजको वेदर पनि यस्तो मैले भनेको जस्तै भइरहेको छ, घाम लागेको छैन होइन, पानी पनि परेको छैन, ठिक्कैको छ हो. त्यही हो, तपाईँहरूले चाहिँ भ्लग यहाँसम्म हेरिदिनु पऱ्यो, त्यति मात्रै गरिदिनु पऱ्यो, अन्त सब्सक्राइब गर्नुभएको छैन गरिदिनु पऱ्यो, त्यति नै हो.
सो हामी चाहिँ अहिले कलेज पुग्न आँट्यो होइन, कलेजको गेटमा छ। यसले चाहिँ मलाई भ्लग भन्थ्यो, मलाई एज यु अल न जसले मेरो च्यानल हेर्नु हेर्नुहुन्छ, मलाई सरम लाग्छ, मान्छे आउँछ सरम लाग्छ अरे दावालाई चाहिँ होइन भ्लग गर्नु, तर पनि गरिदिएको किनभने आज लास्ट डे हो नि त कलेजको, अन्त बाटोमा गएदेखि भित्र कलेजसम्म भ्लग गर्ने हो। मेरो सानो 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 कुरो नै मेमोरिज हुन्छ नि त भोलिपछि। अब यो बाटो हिँड्नु पाउँदैन नि त, चाहेर पनि आउनु पाउँदैन, बादमा अब काम पाएर या फेरि भएर आज यहाँ राम्रै भएर गएको नि त, अरू बेला म राम्रै भएर जान्छु, म त अवेस दामी केही नलगाइ बनाउनु, अरू बेला म राम्रै भएर जान्छु, राम्रै भएर इक्जाम चाहिँ कस्तो हुने हो, इक्जाम त अब के भन्नु दामी हुन्छ आज त बाबाले कलेज सकेकोमा तिमीलाई के भन्नु छ, दुःख खुसी के छ? दुःख छ एक प्रकारले एक्जाम कस्तो गर्ने आज के भन्नु छ तिमीलाई? ए लास्ट भनेर पुरा पढ्दैछ भूषण, तिमीलाई के भन्नु छ? के गर्नु जिन्दगीको गोरेटोमा मिलन हुन्छ त बिछोड हुन्छ, ए कविता भन्नु होतै होतै है, यहाँनिर चाहिँ पुरा राम्रै खुल्ने छ होइन टी सर्टमा। मलाई त कसरी बनायो कस्तो मोटु चाहिँ सबले लिएको छ, यो मोटी चाहिँ मैले लिएको नि, यो चाहिँ मैले लिएको नि तिम्रो मुटुमा लेफ्ट साइड होइन, यो मैले लिएको उहीमा है। दो शब्द यतिको सिरियस भएर त अघि इक्जाम पनि गरेको थिएँ। यहाँ हेर्नु आजको लु, अब अरू के लानु नसके मनमा मेमोरिज र यो सर्ट लगेर मात्रै जाँदैछु, मेरो यत्रो थुप्रो किन निकाल है, तिमी पनि भन के भनेको अञ्जना, तिमीलाई के भन्नु छ हौ, के भन्नु छ, कस्तो लागिरहेछ तिमीलाई दुःख ले रुयो ओ बक्स रे अञ्जना चाहिँ रुने अवस्थामा भगवान् म रुन्दिनँ प्लिज, उतालाई त म यतिकै भनेर रुवाइदेऊ, हाम्रो खतरामा चाहिँ यहाँ छ नि। अनि यहाँ चाहिँ तपाईँले टी सर्ट्समा लेखिदिँदैछ, सबैजनाले नै लेख्दैछ भनौँ न, आज लास्ट डे अन्त सबैजनाको मेमोरिजहरू लेखेकोहरू राख्छ अरे, सबैजनालाई बाई बाई, हामी फेरि भेटौँला जिन्दगीको गोरेटोमा है। अब यो बसमा चढ्नु पनि पाइँदैन हो, अब यो कलेजमा यति नै थियो हाम्रो कलेजको सफर, सबैजना फोर्नुमा व्यस्त छ, अब हामी चाहिँ रुमतर्फ लागेको। हेलो हासले आज एक्जाम सक्नुको एक्जाम सक्नुको खुसीले नै होला, एक्जाम पनि कस्तो भयो भयो एक्जाम सक्नु एक्जाम सक्छ नि के भने हो दादा हैन एक्जाम कस्तो भयो त्यस्तो बोल्नु न सुप सुप बोलो सुप सुप बोलो बाई बाई सो म चाहिँ अहिले भर्खर कलेजबाट आइपुगेँ होइन, कलेजबाट भन्दा पनि बजारबाट आएको किनभने यहाँको बजारमा काम थियो होइन, अन्त चाहिँ अब यहाँ पनि घर गयो हो, अन्त मेरो आजको भ्लग यस्तै भयो होइन, दुःख सुख जसो तसो होइन, साथीभाइहरूलाई अब अलविदा भनौँ होइन, अन्त फ्युचरको लागि बेस्ट विसेस अब त्यो, अनि त्यही थियो कतिजनालाई अब भेटिन्छ कतिजनालाई भेटिँदैन होइन, किनभने उनीहरू अब आफ्नो आफ्नो उयसतिर स्टडिजलाई फर्दर लिएर जान्छ हो,
अन्त त्यसले गर्दाखेरि मैले मेरो सर्टमा चाहिँ अब देखिरहनु भएको छैन, अघि ब्लगमा पनि देखाएको थिएँ हो। अन्त म चाहिँ भर्खरै रुम आइपुगेको, यहाँ पनि गयो। अन्त अब म हल्का पुरा गरम भइरहेछ होइन, अघि घाम पनि लाग्यो, पानी पनि पऱ्यो। अन्त चाहिँ म अब नुहाएर होइन हल्का फ्रेसर भएर कपडा चेन्ज गरिकन चाहिँ भेट्छु हो। अन्त चाहिँ यो सर्टमा के लेखेको छ यसो अलिअलि पढौँ होइन, अब यही हो एउटा चिनोको नाममा। र अहिले म एकछिनमा भेट्छु। सो म चाहिँ अहिले नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ होइन, अन्त खानासाना पनि खायो हो। अन्त चाहिँ वेलकम भयो। र मेरो आज दिनभरिको भ्लग यति नै थियो होइन, त्यही कलेज गएको हजुर लास्ट डे होइन, के भयो कसो भयो कलेजमा। अन्त तपाईँहरूले मेरो भ्लग मन पराइदिनु भयो होला। अन्त जस जसले मेरो भ्लग इन्जोय गर्नुभयो, डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सेयर। अन्त चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला, गर्नु भएको छैन भने हो। अन्त अब एक्जाम पनि सक्यो, अब म भ्लग्स पनि हाल्छु होइन, अस्ति जस्तै अब अस्ति पनि एक एक दिन ग्याप गर्दै भए पनि लाउँदै थिएँ होइन। सो एन्डसम्म हेर्दै मेरो एन्डसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाबा, टेक केयर एन्ड पिस आउट।